नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। 30,000 को प्राइस सेकेन्डमा एउटा अलराउन्डर स्मार्टफोन जसमा गुड क्वालिटी क्यामेरा अनि तकडा गेमिङ गर्न सक्ने स्मार्टफोनको खोजी गर्दै हुनुहुन्छ भने आज चाहिँ म तपाईहरुलाई Redmi Note 11S को बारेमा जानकारी लिएर उपस्थित भइसकेको छु। यो स्मार्टफोन चाहिँ साथीहरु हिजो भर्खरै नेपालमा लन्च भएको छ। एकदमै इफेक्टिभ प्राइसमा लन्च भएको छ। आजको भिडियोमा साथीहरु म तपाईहरुलाई यो स्मार्टफोन कहाँदेखि पर्चेस गर्ने र यो फोनमा चाहिँ के कस्ता फिचरहरुको साथमा यो फोन आउने छ, साथै यो स्मार्टफोन चाहिँ गेमिङको लागि चाहिँ कस्तो हुनेवाला छ, सब चीजको बारेमा म तपाईहरुलाई आज भिडियोमा जानकारी दिनेछु। त्यसैले साथीहरु भिडियोलाई एकछिन पनि स्किप नगरेर अन्त्यसम्म हेरेर सबै जानकारी लिनु होला। यदि त्यो भन्दा पहिला साथीहरु यदि कन्टेन्ट राम्रो लाग्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल नोटिफिकेसन प्रेस गरी नोटिफिकेसन अल गरिदिनु होला ताकि यस्तै भिडियोहरु तपाईहरुलाई प्राप्त हुनेछ। भिडियो हेर्दै मन परेमा प्लिज भिडियो लाइक पनि गरिदिनु होला। अब तपाईको टाइम वेस्ट नगरी लागौ भिडियोतर्फ। साथीहरु यो स्मार्टफोनको बारेमा मैले अलरेडी नै एउटा भिडियो बनाइसकेको थिएँ। आज चाहिँ म तपाईहरुलाई सर्टमा यसका स्पेसिफिकेसन भन्दिने छु र कहाँदेखि यो फोन पर्चेस गर्ने त्यसको विषयमा पनि भन्ने छु। सबैभन्दा पहिला साथीहरु यो फोनको बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा कुरा गर्ने छौं। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा यस फोनमा चाहिँ तपाईहरुलाई प्लास्टिक ब्याग देख्न मिल्नेछ। अगाडिपटि चाहिँ तपाईहरुलाई गोरिल्ला ग्लास 3 को प्रोटेक्सन देख्न मिल्नेछ भने डिजाइन चाहिँ तपाईहरुलाई सेम टु सेम Redmi Note 11 को जस्तै डिजाइन देख्न मिल्नेछ। पछाडिपटि तपाईहरुलाई टप लेफ्ट साइडमा क्वाड क्यामेराको सेटअप देख्न मिल्नेछ एउटा एलईडी फ्ल्याशको साथमा भने तलपटि तपाईहरुलाई Redmi को ब्रान्डिङ देख्न मिल्नेछ। अगाडिपटि तपाईहरुलाई सेन्ट्रल पञ्चल कटआउटको साथमा डिस्प्ले देख्न मिल्नेछ। बिल्ड क्वालिटी र डिजाइन चाहिँ साथीहरु तपाईलाई अवश्य पनि मन पर्नेछ। यसमा चाहिँ तपाईहरुलाई कुनै पनि शिकायत आउने छैन। डिस्प्ले चाहिँ यसमा तपाईहरुलाई 6.43 इन्चको एउटा FHD प्लस सुपर एमोलेड डिस्प्ले तपाईलाई यसमा मिल्नेछ। साथमा तपाईहरुलाई 90 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ। यसमा तपाईहरुलाई 1000 निट्स को ब्राइटनेस पनि दिएको छ। यो डिस्प्लेमा चाहिँ साथीहरु तपाईहरुको लागि गेमिङ गर्नको लागि तथा मल्टिमिडियाको लागि एकदमै जबरजस्त रहनेछ। डिस्प्लेको मामलामा चाहिँ साथी यसमा तपाईलाई कुनै पनि शिकायत आउने छैन। परफर्मेन्सको कुरा गर्नु पर्दा यसमा तपाईहरुलाई MediaTekको Helio G96 चिपसेट देख्न मिल्नेछ जुन एउटा 12nm मा बनेको चिपसेट हो। यो चिपसेट चाहिँ साथीहरु स्पेशली गेमिङको लागि बनाइएको चिपसेट हो। यसमा तपाईहरुले हाई सेटिङमा पनि एकदमै स्मुथ गेमिङ गर्न सक्नुहुनेछ र परफर्मेन्सको लागि यसमा कुनै पनि शिकायत आउने छैन। यसमा तपाईहरुलाई LPDDR4S को RAM टाइप र UFS 2.2 को स्टोरेज टाइप देख्न मिल्नेछ। रिड एन्ड राइट पनि यसमा एकदमै कमाल रहनेछ। अनि यसमा सफ्टवेयर चाहिँ तपाईहरुलाई Android 11 देख्न मिल्नेछ आउट अफ द बक्स भने यो चाहिँ रन गर्नेछ MIUI 13 मा। क्यामेराको कुरा गर्नुपर्दा साथीहरु यसमा तपाईलाई सेम टु सेम Redmi Note 11 Pro 5G को जस्तै क्यामेरा सेटअप देख्न मिल्नेछ। सेम टु सेम त्यही सेन्सरहरु चाहिँ तपाईलाई यसमा देख्न मिल्नेछ। कुनै पनि यसमा चाहिँ डिफरेन्स छैन। 108 मेगापिक्सल को मेन क्यामेरा सेन्सर, 8 मेगापिक्सल को अल्ट्रा वाइड 2+2 को माइक्रो अनि डेप्थ सेन्सर भने अगाडिपटि तपाईहरुलाई 16 मेगापिक्सल को सेल्फी क्यामेरा देख्न मिल्नेछ। पछाडी र अगाडिको क्यामेराले तपाईहरुले 1080 को 30 fps सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। ब्याट्री पनि साथीहरु यसमा तपाईलाई 5000 mAh को ठूलो ब्याट्री दिएको छ जसलाई चार्ज गर्नको लागि 33 वाट को फास्ट चार्जर पनि तपाईले बक्समा पाउनुहुनेछ। सेन्सरको कुरा गर्नुपर्दा चाहिँ साथीहरु यसमा तपाईलाई सबै सेन्सरहरु देख्न मिल्नेछ। साइड फिंगरप्रिन्ट सेन्सर दिएको छ, फेस अनलक पनि देख्न मिल्नेछ, ड्युल स्टेरियो स्पिकर पनि देख्न मिल्नेछ, टाइप सी पोर्ट अनि अर्को चाहिँ तपाईलाई 3.5mm को ज्याक पनि यसमा देख्न मिल्नेछ। यसमा चाहिँ तपाईले दुईटा सिम कार्ड र एउटा मेमोरी कार्ड तपाईले यसमा युज गर्न सक्नुहुनेछ। अब साथीहरु मेरो ओपिनियन भन्नु पर्दा यदि तपाईहरुको बजेट 30,000 छ भने तपाईहरुले डेफिनेटली यो फोन लिँदा हुन्छ किनभने यसमा तपाईलाई एकदमै राम्रो क्वालिटीको क्यामेरा दिएको छ। गेमिङ पनि तपाईले एकदमै राम्रै गर्न सक्नुहुनेछ। परफर्मेन्सको लागि चाहिँ तपाईलाई कुनै पनि शिकायत दिने छैन। अनि साथीहरु तपाईले चाहिँ यो फोनलाई मीको वेबसाइटबाट पर्चेस गर्न सक्नुहुनेछ अनि तपाईहरुले मार्केटमा पनि यो स्मार्टफोन इजिली पाउनु हुनेछ। साथीहरु यति नै थियो स्मार्टफोनको बारेमा। तपाईहरुलाई चाहिँ यो स्मार्टफोनका स्पेसिफिकेसन कस्तो लाग्यो केही सल्लाह सुझाव भए मलाई कमेन्ट गरिदिनु होला। साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।